प्रवीण म कलाकार जगिसन बस्नेत केही समय अगाडि हाम्रो मलेसियाबाट फर्किनु भएको एकजना भाइ गोविन्द कार्कीज्यूले हाम्रो केवल बानियाजीलाई सहयोग गर्छु भनेर आउनु भएको थियो मौका मैले मोबाइल टिभीमा एउटा केवलजीको एउटा भिडियो हालेको थिएँ त्यो भिडियो हेरेर उहाँले चाहिँ उहाँलाई के सहयोग गर्छु भनेर मेरो सुटिङ कहाँ छ भनेर पत्ता लगाउँदै एउटा प्रेमकाण्ड भन्ने फिल्मको सुटिङ जोरपाटीमा हुँदाखेरि उहाँले मलाई भेटेर हाम्रो केवलजीलाई 5,000 रुपियाँ सहयोग गरिदिनु भनेर मलाई दिनुभएको थियो त्यो उहाँले दिनुभएको 5,000 मैले जस्ताको तस्तै राखि पनि राखेको थिएँ केवलजी यो हाम्रो तपाईँको शुभचिन्तक हाम्रो गोविन्द कार्की भन्ने भाइ हुनुहुन्छ उहाँ चाहिँ मलेसियाबाट फर्किनु भएको थियो र उहाँले चाहिँ तपाईँले यो 5,000 दिनुभएको छ गोविन्द कार्की भाइलाई के भनिदिनु अब मेरो दुःखलाई मेरो यो जुन पीडा छ होइन म पीडा मिल्न छोपिरहेको छु त्यो मेरो भिडियो हेरेर उहाँ मलेसियादेखि आएर तपाईँलाई भेटेर होइन 5,000 रुपियाँ दिनुभएको छ अब गोविन्द भाइ अहिले जहाँ भए पनि होइन हेरिराख्नु भएको छ भने मलाई अब मरिमरी धन्यवाद दिन चाहन्छु होइन उहाँलाई एउटा चिज भन्न मिल्छ के हो गोविन्द भाइ अहिले मलेसियाबाट नेपाल आउनुभयो उहाँको अहिले तत्काल बिहे हुँदैछ अरे अनि अहिले अस्ति मलाई फोन गरेर दिनुभएको थियो दाइ म त केटी हेर्न जाँदैछु बिहे गर्दैछु भन्दै हुनुहुन्थ्यो होइन उहाँलाई बिहेको शुभकामना पनि दियौँ हामी होइन अब उहाँ दाम्पत्य बन्धनमा बाँधै हुनुहुन्छ भने होइन उहाँको चाहिँ दाम्पत्य बन्धनको अब हुने गर्न लागेको उहाँलाई धेरै धेरै शुभकामना होइन उहाँको जोडी राम्रो होस् होइन उहाँलाई सफलता मिलोस् तपाईँ एउटा गायक पनि हुनुहुन्छ होइन हाम्रो गोविन्द भाइलाई एउटा सानो गीतको टुक्राले अब शुभकामना दियो माया त यस्तो होस् माया त यस्तो होस् माया त यस्तो होस् नजिक टाढा जहाँ भए नि दुश्मन सारा संसार भए नि कहिले न घट्ने होस् कहिले न छुट्ने होस् माया त यस्तो होस् माया त यस्तो होस् केही होइन रूप केही होइन धाना संसारमा ठुलो मान्छेको माना मन कहिले न दुखोस् माया त यस्तो होस् माया त यस्तो होस् नजिक टाढा जहाँ भए नि दुश्मन सारा संसार भए नि कहिले न घट्ने होस् कहिले न छुट्ने होस् माया त यस्तो होस् माया त यस्तो होस् धन्यवाद यो गोविन्द कार्की भाइलाई पनि होइन उहाँहरूको माया कहिले नघटोस् होइन कहिले नछुटोस् उहाँहरूको दाम्पत्य बन्धन शुभ रहोस् होइन फेरि पनि गोविन्द कार्की भाइलाई धेरै धेरै धन्यवाद अनि तपाईँहरूले खुट्टाको स्थिति के छ मेरो खुट्टाको स्थिति सर अहिले अब गाह्रो छ एउटा घुमाइरहेको अवस्था अर्कोमा यो डिग्रीको कारणले गर्दाखेरि ब्लड सर्कुलेसन हुनु पाइरहेको छैन होइन आर्टरी कलर डेभलप भएको छ यो कालो भएको छ यहाँ घाउ छ यहाँ भर्खर अपरेसन गरेर यहाँ दुइटा घाउ छ होइन यो डेली ड्रेसिङ गर्नुपर्छ अनि चाहिँ अब यो घाउ 5 वर्षदेखि अगाडिको हो यो 5 वर्ष घाउ त निको भइरहेछ र डक्टर फलोअप पनि धेरै छु कुदिरहेको छु गरिरहेको छु धेरै खर्च भयो 20-25 लाख पैसा गर्छ अहिले 10 वर्ष भयो यो खुट्टा काटेको यसमा तत्काल यसमा फेरि अब त्यसको 2-3 महिना पछाडि नै अचार देखा परेको तर अब 5 वर्ष भयो होइन गरिरहेको छु अब ठिक भइरहेको छैन सेकेन्ड खुट्टा ठिक हुने सम्भावना त छ सम्भावना चाहिँ अब डक्टरले अब बचाउनुपर्छ भन्नुभएको छ कोसिस गरिरहेको छु 5 वर्षदेखि नियमित औषध खाइरहेको छु खाइ जीवनभरि खानुपर्छ होइन अब गरिरहेको छु अब ल्याब टेस्टहरू गर्नुपर्छ महँगो टेस्ट छ हुन्छ होइन एउटा ब्लडको रिपोर्ट इन्डिया पुगेर आउनुपर्छ त्यो 32,000 लाग्छ अनि त्यस्तो रिपोर्ट थुप्रै गरिसकेको छु म अब खर्च गरेर चाहिँ थाकिसकेको छु कि म त्यही भएर गाह्रो भएको छ अहिले मलाई चिन्ता नगर्नुहोस् किनभने अब तपाईँसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो सम्पूर्ण नेपाली जनताहरू पनि जोडिसक्नु भएको छ होइन अब यसो स्वास्थ्यमा अलिकति भन्छ नि मान्छेहरूले होइन अलि के भन्छ त्यसलाई अलि शुभकामना के भन्छ त्यसलाई त्यो पनि अलिकति ठुलो महत्त्व हुन्छ अरे होइन धेरैले तपाईँलाई अब तपाईँभन्दा ठुलोले आशीर्वाद दिनु होला होइन सानोले सद्भाव राखिदिनु होला तपाईँ खुट्टा चाँडोभन्दा चाँडो ठिक होस् अनि अहिले के तपाईँ काठमाडौँमै बस्ने गरी आउनु भएको छ होइन विशेष चाहिँ मैले अब जागिर छोडेर काठमाडौँमै बस्ने वातावरण मिलोस् भन्ने पनि कामना गरेर आएको होइन अब किनभने मैले उहाँदेखि झापादेखि जब प्लेनमा आउनुपर्ने कहिले के गर्नुपर्ने कहिले चाहिँ होटलमा बसेर पनि अब उपचार गरेँ हिजोको दिनमा अब आज भान्जाको सपोर्ट लिएर बसेको छु होइन अलिकति सहज भएको छ तर पनि मैले खर्च धेरै गर्नुपरेको छ र अब चाहिँ काठमाडौँमा बसेर केही गरेर चाहिँ अब उपचार गरिरहने मेरो अब सङ्कल्प भएको छ होइन र अब भोलिको दिनमा अब गीत सङ्गीत माध्यमबाट होस् अरू केही गरेर यहाँ केही गर्ने जमर्को गरिरहेको छु त्यसले गर्दा मैले एउटा सबै सहयोगको अपेक्षाहरू लिइरहेको छु होइन र हिजोको दिनमा हिजोदेखि तपाईँसँग म
धेरै दिनदेखि जोडिरहेको छु र तपाईँ चाहिँ एउटा राष्ट्रको कलाकार होइन राष्ट्रको चर्चित अहिलेसम्म हानि आउँदा यो अवस्था के अरे हिजो 58 सालदेखि नै होला तपाईँका चाहिँ 58 सालदेखि अहिले यो 76 सालमा तपाईँका फिल्महरू धेरै दर्शकमा हेरिराख्नु भएको छ र अब तपाईँ चाहिँ एउटा हँसिलो कलाकार होइन अब राष्ट्र गर्न तपाईँले पनि मलाई अब त्यत्रो ठुलो 60,000 दिएर सहयोग गरिदिनु भयो अब तपाईँको त्यो फरिकल फराकिलो मन के अरे मनलाई चाहिँ नमन गर्छु र हिजोका दिनमा अरू जति दाजुभाइ दिदीबहिनी गर्नुभयो सबै आफन्तहरूले चाहिँ उहाँलाई म रिवर धन्यवाद दिन्छु र अब अझै पनि मलाई सहयोगको खाँचो छ होइन मैले थुप्रै खर्चिसकेँ अझै खर्च गर्नु मन छ त्यसका लागि चाहिँ मैले अब यो अपिल पनि गरेको छु त्यसको बारेमा म पनि भनिदिन्छु मलाई र मेरो मोबाइल टिभीलाई माया गर्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने होइन अब केवल बानियाजीलाई आफूले सक्दो सहयोग गरिदिनु होला होइन यति उति भन्ने हुँदैन सहयोग भनेको होइन एउटा मनबाट एउटा श्रद्धाको रूपमा आउने हो सहयोग भनेको होइन अनि र म एउटा मैले एउटा घोषणा पनि गर्छु जसरीले तपाईँले हाम्रो यो मोबाइल टिभी मार्फत हाम्रो केवल बानियाजीलाई सहयोग गर्न चाहनुहुन्छ उहाँले मैले मुनि मेरो फेसबुकको लिङ्क पनि दिएको छु मेरो फेसबुकको पेजको लिङ्क पनि दिएको छु होइन र यो भिडियोमा उहाँको खाता नम्बर उहाँको नम्बरहरू पनि मैले सब राखिदिएको छु मोबाइल टिभी मार्फत जसरीले सहयोग गर्नुहुन्छ होइन जस्तै गोविन्द भाइको पनि हाम्रो गोविन्द कार्कीको भाइको पनि मैले हप्ता 10 दिन अगाडि एउटा भिडियो हाल्दै थिएँ होइन जसरीले तपाईँहरूले सहयोग गर्नुहुन्छ म तपाईँहरूको भिडियो खिचेर मेरो मोबाइल टिभीमा हालिदिनेछु तपाईँले प्रत्यक्ष रूपमा हाम्रो केवलजीलाई सहयोग गर्न सक्नुहुन्छ र मेरो मोबाइल टिभीमा जे होइन अब कति धेरैलाई कतिलाई फिल्ममा अनुहार देखाउने पनि मनहुन्छ पर्दामा आउने होइन फिल्मै नभए पनि मेरो मोबाइल टिभीमा चाहिँ तपाईँहरूलाई म ल्याउनेछु उहाँलाई डाइरेक्ट फोन गर्न पनि सक्नुहुन्छ मलाई फेसबुकमा म्यासेज गर्न पनि सक्नुहुन्छ अथवा के माध्यमबाट हुन्छ तपाईँले यति सहयोग गरी भनेर गर्छु भनेर तपाईँले भनिदिनुहोस् तपाईँहरूको भिडियो खिचेर मसँगै र हाम्रो केवल बानियाजीसँगै राखेर तपाईँहरूको भिडियो बनाएर हामी मोबाइल टिभीमा हाल्नेछौँ हामी नेपाली एकजुट हौँ एकलाई पढ्दा अर्कोले सहयोग गरौँ त्यही होइन हामीले भन्ने अब अहिलेसम्म नेपाली मन फराकिलो छ होइन अब यहाँहरूको यहाँको सहयोग होइन नेपाली दाजुहरूको सहयोग मलाई अहिले ठुलो सपोर्टको रूप भइरहेको छ तपाईँलाई अर्को एउटा सोध्नु मन लागिरहेको छ मलाई होइन जस्तै हामी त नेपाली जनता हो होइन हाम्रो यस्तो केसमा सरकारले के सहयोग गर्दो रहेछ कि गर्दैन रहेछ सरकारले त अब लिइरहेको छ नि अब करको रूपले लिन्छ दिन सकिरहेको छैन जनतालाई हुने भनेको माथि माथि ठुल्ठुला नेतालाई मात्रै त्यही हो अब गरिब जनतासम्म सरकार पुग्न सकेको छैन गरिब जनतालाई भएको जस्तै मैले भन्नु के भने जस्तै हामीले आफूले सकुन्जेल आफूले कमाउन्जेल होइन तपाईँले विदेश पनि भन्नुभयो विदेशमा तपाईँ जानु भने मतलब तपाईँ हाम्रो परिवारको लागि मात्र जानु भएन नि त तपाईँले कमाएको पैसा हाम्रो देशमा जुन रेमिट्यान्स भनिन्छ होइन त्यो अहिले देशै रेमिट्यान्सले चलिरहेको छ अथवा विदेश नजाने भएर जुन हामीले काम गर्न सकुन्छ हामीले काम गर्दाखेरि कमाउँछौँ त्यसमा हामीले हरेक चिजमा सिओदेखि अब के भन्नु हरेक चिजमा हामीले एउटा कर तिरे हुन्छौँ होइन अब जब यस्तो अशक्त अवस्थामा आउँदाखेरि सरकारले सहयोग गर्नुपर्ने त हो नि होइन सहयोग गर्नुपर्ने तर त्यो गरिरहेको छैन होइन अब अपाङ्गता 4 क्याटेगोरी छन् रातो निलो पहेँलो हरियो होइन पहेँलो र सेतो कार्ड छ त्यसमा रातोलाई रातो भनेको त केही गर्न नसक्ने हो अब खुवाउने पियाउने सुताउने उठाउने सबै डिजिट गर्नु त्यसलाई 2,000 दिएको छ त्यो 2,000 उसको जीवन चल्छ र महिनाको महिनाको अनि अब 38 वर्ष अगाडि निलो कार्ड 600 दिएको छ 600 दिएको जीवन चल्छ त्यसपछि अरू कार्ड त सम्झाउने छैन होइन ए भन्नाले त्यो अरू 2 कार्डलाई त्यो पनि आउँछ 600 पनि आउँछ छैन तर अरू भनेको सामान्य अपाङ्गहरू हुनुहुन्छ होइन तर पनि अब मेरो निलोमै पर्छ अब त सरकारले अब त्यसरी गम्भीर रूपमा चाहिँ अपाङ्ग भयो भने त्यसले अनि यो सरकारले पनि अथवा जुन यो सम्बन्धित निकायको मान्छेले यो बुझ्नैपर्ने कुरा हो किनभने होइन हामी जबसम्म बलियो हुन्छौँ काम गर्न सक्ने हुन्छौँ त्यो बेला त हामी कर्तिरहेछौँ हरेक चिजमा अहिले जस्तै तपाईँ अशक्त हुनुहुन्छ तर तपाईँले खाना खानुहुन्छ त्यो चामलमा पनि हामीले कर्तिरहेछौँ दालमा कर्तिरहेछौँ होइन हरेक चिजमा तपाईँले यो पैसा टिकेर हेर्नुहुन्छ यो पैसा किन्दा नि त्यसमा कर मिसेर आउँछ अब हामीले लगाएको लुगामा हामीले कर्तिरहेछौँ हामीले हरेक चिजमा कर्तिरहेछौँ त्यो पैसा कि पनि सरकारले दिन सकिरहेको छैन होइन अनि अब हामीले किनेरै चलाइरहेछ अब खर्च गरिरहेछ हर कुरामा खर्च हुन्छ यति महँगो जमानामा त्यो सरकार त्योसम्म पुग्न छैन सम्म कहीँ कहीँ कार्यक्रम सम्बोधन गर्ने हो भरिपल्ट दृष्टिले छोडिदिने हो अहिले बहुमतको सरकार छ नेपालमा हामी तपाईँ हामीले नै रिक्वेस्ट गर्ने हो सरकारलाई होइन यस्तो कुरा सरकारले पनि बुझिदिनुपर्छ कामहरू सबैजना हामी खाइरहेछौँ नि होइन तर जो अशक्त हुन्छ जो अरूले गर्नै नसक्ने भइरहेको हुन्छ कम्तीमा उहाँहरूको स्वास्थ्य उपचारको लागि मात्र होइन एउटा निशुल्क गरिदियो नि तपाईँलाई कति धेरै हुन्थ्यो नि त धेरै राहत हुन्थ्यो जस्तै अहिले हामी हरेक जनतालाई अहिले हामीले अनुरोध गर्नु परिरहेको छ सहयोग गरौँ भनेर होइन एउटा सरकारले एउटा त्यति एउटा औषधि उपचार त निशुल्क गरिदियो भने होइन धेरै हुन्थ्यो तर त्यो गरिरहेको छैन अहिले मेन हाम्रो मान्छेलाई चाहिने के हो पहिलो शिक्षा स्वास्थ्य होइन शिक्षा स्वास्थ्यमै हामी अब यस्तो अभाव भोग्नु परेपछि होइन हामी चाहिँ अब के गर्नु अनुरोध बाँकी गर्न सकिँदैन होइन
सरकारलाई हामी अनुरोध छ जनताहरूलाई अलिक सुख दिनेतिर पनि ध्यान दिनुहोस्, जनताहरूले त्यसपछि जहिले पनि साथ दिनेछ होइन। अरू अब जाँदा जाँदा अन्त्यमा के भन्न चाहनुहुन्छ नि भन्नुहोस्। अब विशेष त यहाँसम्म आउनुभयो होइन, यहाँसम्म आएर चाहिँ हिजोको दिनमा पनि हिजो अब रिभर्स क्लबदेखि लिएर अहिले यहाँसम्म तपाईँसँग निरन्तर हाम्रो भेट गरेछ, सही गरिराख्नु भएको छ। मेरो दुःख कुरा चाहिँ अब यहाँसम्म तपाईँले सुटिङ छोडेर पनि हिजोको दिनमा आउनुभएको थियो, राजा पनि आइराख्नु भएको छ, सही गरिराख्नु भएको छ। तपाईँलाई मुरी मुरी धन्यवाद यहाँसम्म मेरा कुराहरूलाई सेयर गर्ने मौका, र दर्शकहरूलाई पनि अझै पनि सहयोग गरिदिन्छु भन्छु, र यहाँलाई र यहाँको गुणलाई, यहाँले गरेको सपोर्टलाई मैले कहिले भुल्नु छैन, यहाँको गुणलाई कहिले भुल्नु छैन भनेर भन्छु र धन्यवाद दिन चाहन्छु। तपाईँलाई धन्यवाद होइन, र सम्पूर्ण तपाईँ हाम्रो केवल बानियाजीलाई सहयोग गर्ने सम्पूर्ण हाम्रो नेपाली जनताहरूलाई पनि धन्यवाद। यति भन्दै आजको हाम्रो बसी बिहान यति नै होइन, केही भन्नु छैन भन्नुहोस् है, के रमाइलो कुरा छ भन्नु होइन। अब रमाइलो कुरा भन्दा पनि अब आफू अहिले दुःख भिजिरहेको होइन, अब यसैमा चाहिँ तन मन धन दिइरहेको छु, भोलिको दिनमा म केही गर्छु। सानो एउटा सुनाइदिउँ, कोपिला फक्रन्छ भनेर छोडेको थिएँ त्यो त झरेछ, सुन्ने कोपिला फक्रन्छ भनेर छोडेको थिएँ त्यो त झरेछ, त्यही पनि टिपु भनेको चिप्ले गिरा पो परेछ। त्यतिकै भुल्दै अनि तपाईँ सिरियस छु भन्नुभयो होइन, मान्छे हाल्नुपर्छ क्या। मैले यसरी तपाईँलाई भनेको थिएँ रिपोर्टर्स क्लबमा, हामी मान्छे दुःख देखाउनु हुँदैन कि, अनि यति हाँसिनुपर्छ कि, हामीलाई रिस गर्ने मान्छे हामी हाँसेर देखेर होइन, ल यो त हाँसिरहेको छ, यो त खुसी रहेछ भनेर होइन, उनीहरू चाहिँ चलोस् कि, उनीहरू चाहिँ दुःखी होस्, त्यही भएर हाँस्नुपर्छ। होइन होइन, यस्तो पनि हो, म अहिले यो स्वास्थ्य गम्भीर भए पनि भित्र त म हाँसेकै छु, म आफ्नो जीवनमा रमाइरहेको छु। जस्तै तपाईँको फर्स्ट तपाईँको म्यारेज लाइफ सक्सेस भएन, तपाईँको जुन मैले अरू मिडियाबाट थाहा पनि, तपाईँले मेरो मिडियामा पनि भन्नुभएको थियो मोबाइल टिभी होइन, पहिलो श्रीमती तपाईँको मलेसियाबाट जब खुट्टा घुमाएर फर्किँदाखेरि तपाईँ सम्पत्ति लिएर टापर्स दिनुभयो, मैले त्यसमा त्यो के अरे भिडियोमा एउटा के अरे के थियो टाइटल के अरे होइन के कुरा थियो ए अँ केवल बानियालाई चारैतिर दुःखै दुःखको छ, मलेसियाबाट खुट्टा घुमाइ फर्किँदा घरको सहि टाप, त्यो एउटा तपाईँलाई अलिकति खुसी एउटा कुनै कमाइ कुरो त होइन, हाम्रो क्यामेरा पनि हाँसिरहेको छ, तर म चाहिँ होइन कहिले पनि दुःखी मान्छे कोही पनि दुःखी नहोस् जस्तो लाग्छ कि, किन होल ग्राउन्डलाई थाहा छ तपाईँलाई त्यत्रो लाखौँ खर्च भइरहेको छ होइन, तर सधैँ दुःखी भएरै हुँदैन मान्छे, जब जति खुसी हुन्छ नि तब स्वास्थ्य पनि अलिक हुँदै जान्छ भन्छ नि त होइन, त्यो त्यो पनि हो सर, स्वास्थ्य त अब हाँसेपछिमै छ होइन। अनि एउटा कुरा मलाई भन्नु मन लाग्छ, जस्तै तपाईँको पहिलो विशेषले तपाईँको सम्पत्ति लिएर भयो भन्ने जुन कुरा आयो नि मिडियामा आइरहेको छ, नेपालमा अलिक मलाई मनपर्नु लागेको कुरो है, हामी अब पुरुषहरू चाहिँ अलिक पीडित हुन थाल्यो कि, अब प्राय विदेश जाने त्यस्तो छ, विदेश जाने होइन नेपालमा बस्ने भने जस्तै होइन, जस्तै नेपालमा नारी सङ्गठन छ, पुरुष सङ्गठन छैन, पुरुष सङ्गठन छैन, महिला दिवस मनाइन्छ, आमासम्म छ, बाउसम्म छैन, बाउसम्म छैन, महिला सङ्गठन छ, पुरुष सङ्गठन छैन, नारी दिवस छ, पुरुष दिवस छैन, अरू त्यस्तै पहिला पहिला चाहिँ ब्याङ्क छ, सानो ब्याङ्क छैन, कुमारी ब्याङ्क छ, कुमार ब्याङ्क छैन, पहिला पहिला चाहिँ अब पुरुषदेखि नारी पर्दादी थिए, अहिले चाहिँ पुरुष पर्दादी छ क्या, महिलादेखि त्यही त, जस्तै अब तपाईँको त्यत्रो अब जुन आफ्नो जीवनसाथीलाई सुख दिन्छु भनेर विदेश दुःख गर्न जानुभयो, दुःख गर्न जाँदाखेरि एउटा खुट्टा घुम्यो, त्यो खुट्टा घुमाएर जीवनसाथीले साथ दिएर भनेर आउँदाखेरि अब झन् घरको सम्मति लिएर जाँदाखेरि, यदि केटाले गर्यो भने त हाम्रो कति भयो ठुलो कारवाही हुँदैन, उहाँलाई के कारवाही गर्ने, के प्रोसेस जान सकिँदैन, कारवाही गर्न चाहिँ मैले अब यस्तो भयो, उहाँ छोडेर गइसक्यो, मैले थाहा भएको थियो, तपाईँले गीत गाँदै गरेछ, माया त यस्तो हुन्छ, अब हर यस्तो हुन्छ, अब पाँच वर्षसम्म सँगै जोडियो, अब माया त केही त रहन्छ नि, माया उहाँ उनीपट्टि छ अझै पनि, माया छ तर अब मलाई धोका दिएर गएन होइन, मलाई धोका दिए, तपाईँले सम्पत्तिको माया गर्नु भएन, तपाईँलाई जस कुनै तपाईँको मनको कुनै कुनामा उप्रति माया चाहिँ रहेछ, माया हो त, अब सँगै बस्यो सँगै रह्यो, अझै पनि माया छ उनी पऱ्यो, तर उनी जाँदा पनि उनी सुखी रह्यौँ होइन, मलाई राम्रै होस् होइन, मेरो जस्तो दुःख नपरोस् मलाई, म दुःखमा तपाईँको सम्पत्ति लिएर उहाँ जानुभयो भने तपाईँलाई मनमा त्यति उहाँले लड्काको पीडा चाहिँ त्यति रहन्छ भन्नाले, उहाँले छोडिदिनु, पीडा त अब पीडा त्यो त भइहाल्छ, पीडा त भइहाल्छ होस् भन्ने, तर त्यो विगतको हो होइन, अब ती कुरालाई बिर्सेर मैले नयाँ तरिकाले जान्छ, अहिले तपाईँको सेकेन्ड म्यारेज लाइफ त राम्रै छ नि, अहिले त राम्रो छ एकदमै, हाम्रो बिहे गरेको के अरे 8 वर्ष भइसक्यो, अहिले सानो बाबु पनि छ, मैले भाउजूलाई भेटेको छु, उहाँ एकदमै राम्रो लाग्यो, अहिले भाउजू घरमै हुनुहुन्छ होला है, अहिले घरमै भाउजूलाई हाम्रो अहिले मोबाइल टिभीबाट नमस्ते होइन, अहिले घरमा हुनुहुँदो रहेछ, उहाँ चाहिँ मलाई किनभने मैले दुई तिनचोटि भेटेँ नि त, उहाँ चाहिँ एकदमै मलाई
राम्रो जस के हुन्छ नि अनि मेरो अब दुःख देखेर आगे नि हैन अब अरूले अब सक्ने त सक्ने भइहाल्यो नसक्नेलाई चाहिँ म सहयोग गर्छु भनेर चाहिँ उनले चाहिँ मनदेखि नै इच्छा र आएको अहिलेसम्म राम्रो छ अब हाम्रो सुमधुर सम्बन्ध छ अब आठ वर्षसम्म बितिसक्यो होइन अहिलेको दिनसम्म राम्रै चलिरहेको छ भनेर हाम्रो भाउजूलाई धन्यवाद मेरो तर्फबाट पनि तपाईँको तर्फबाट पनि होइन अनि अब तपाईँको पहिलाको जुन सम्पत्ति लिएर भाग्ने श्रीमतीको लागि चाहिँ उहाँलाई एउटा भनिदिन्छु है धर्म गर्न काशी जानु पर्दैन नास है धर्म गर्न काशी जानु पर्दैन पशुपति गए पुग्छ धर्म गर्न काशी जानु पर्दैन पशुपति गए पुग्छ प्रेम गर्न कुसुमे रुमाल चाहिँदैन सिँगार पुस्ने रुमाल भए पनि हुन्छ तपाईँ अब गीतकार तपाईँ लेखक पनि हुनुहुन्छ नि त त्यो लेखकको अगाडि आएर फुट्दो रहेछ दार्मी त अलिकति मैले हल्का रमाइलो गरेर मात्र केवल जसलाई अलिकति हँसाउनु मात्र खोजेको उहाँको मनमा धेरै पीडा छ आफूले सघाए जति सहयोग गरिदिनु होला हामी सबै एकजुट हौँ होइन यति भन्दै आज म यो हाम्रो मोबाइल टिभीबाट बिदा लिन चाहन्छु भोलि अर्को नयाँ भिडियो आइहाल्छ यति भन्दै अहिलेलाई नमस्ते गरिदिनु अन्त के भन्छ नमस्ते अब यहाँलाई पनि होइन र सम्पूर्ण दर्शकलाई नमस्कार अब हाम्रो मोबाइल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला नबिर्सिनु होला होइन सेयर गर्न नबिर्सिनु होला है मैले सुनाएको मुख त के आउँदैन तपाईँ मुख त के आउँदैन त्यस्तो त मलाई आउँदैन दुईचोटि बिदा बिदा माइसक्यो नि त दुईचोटि बरु हजुरको डाइलग त्यो एउटा मान्दिनलाई मान्दिनै सान्दिनँ धेरै बोलेको त्यो नि बोलिदिनु त्यो तपाईँले बोलिदिनु होइन हजुरले नै बोलिदिनु मान्दिनेलाई मान्दिने हो सान्दिनेलाई खाने रिसाएर भने हाँसुट्यो रिसाएर गर्छु अब म त उता हेरेँ क्या हर लाग्यो क्या मैले सकिन सपला तिमी यहाँ बोल्दा मान्दिनेलाई मान्दिने हो सान्दिनेलाई गुन्द्रुक एउटा पावर 24 आवर सकिन हस् धन्यवाद हजुर